सोलो दुधकुण्डा नगरपालिका तीन तामा खानीमा पर्छ ज्वालामाई देवीको मन्दिर। यो मन्दिर सोलो खुम्बुको सदरमुकाम सल्लेरीबाट करिब 7 किलोमिटर टाढा पर्छ। पछिल्लो समय सोलो खुम्बुमा कार्यालयको कामले भ्रमणमा आउने अधिकांश उच्च पदस्थ नेता तथा कर्मचारीको पनि रोजाइमा परेको छ। मन्दिरमा पुग्न सल्लेरीसम्म सडक मार्ग वा फाप्लु विमानस्थलमा हवाई जहाजको प्रयोग गरी आउन सकिन्छ। यस मन्दिरमा हरिबोधनी एकादशीदेखि पञ्चमीको दिनसम्म मेला लाग्ने र पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्दछ। तर पछिल्लो समय वर्षभरि नै दैनिक रूपमा आउने जानेको क्रम बढिरहेको स्थानीय बताउँछन्। 24 घण्टा मन्दिरको ढोका खुल्ला रहने र वर्षभर दैनिक 10 जनादेखि 50 जनासम्म पर्यटक आउने गरेका छन्। त्यस क्षेत्रका स्थानीय व्यापारी, होटल व्यवसायी तथा अन्य व्यक्तिका लागि समेत आय आर्जनको गतिलो माध्यम बनेको मन्दिरको मेलाको सिजनमा अधिकांशले 10,000 रुपियाँदेखि 2,00,000 रुपियाँसम्म आमदानी गर्ने गरेको बताउँछन्। अन्य समयमा पनि नियमित आमदानी गरिरहेका हुन्छन्। मेलाको समयमा मात्र 20,000 भन्दा बढी दर्शनार्थी आउने र मन्दिरमा नगद सुन चाँदी र तामाका सामग्री गरी 15,00,000 रुपियाँ भन्दा बढी भेटी संकलन हुने गरेको छ भने करिब 40,00,000 रुपियाँ भन्दा बढीको कारोबार हुने गरेको छ। अब यहाँ चाहिँ जे जे हामीले माग्यो उही पुरा हुन्छ, जे जे चिता यी भगवान्ले पुरा गरिदिनुहुन्छ, त्यही भएर त्यही स्थली चाहिँ आएको आउनुभएको काठमाडौँदेखि आजै आउनुभएको हिजो आएको फाप्लो बसेको आज फाप्लो भएर आएको कतिजना आउनुभएको हामी 4 जना हेर्नुहोस् मन्दिरमा चाहिँ मागेको पुरा पुरा हुन्छ भनेर माए पुरा पुरा भइ नै राखेको छ हुन्छ रामप्रसाद श्रेष्ठ हजुर काठमाडौँदेखि आउनुभयो हजुर काठमाडौँदेखि आएको अनि यो काठमाडौँबाट तपाईँ यत्रो टाढाबाट आउनु भएको छ कसरी चाहिँ थाहा पाएर आउनु तपाईँ यो हामीले पहिल्यैदेखि नै थाहा छ हामी मेरो घर चाहिँ यहीँ हो तर म काठमाडौँ धेरै काठमाडौँ बस्छु यो मन्दिरबाट चाहिँ हामीले के आस्था पाएको छौँ नि सबै त नभनौँ लाउने खाने त भगवान्ले दिनु सक्दैन हामीले दुःख गरेर अनुसार चाहिँ हामीले पाएका छौँ जस हामी यहाँ आएकोदेखि हामीलाई धेरै राम्रो भएको छ एउटा कुरा चाहिँ के मलाई आस्था लाग्यो भने मेरो छोरा स्टुडेन्ट भिसामा युके जानेको लागि एकचोटि एप्लाई गरेँ भएन अर्कोचोटि यहाँ आएर भागल गरेँ अर्को वर्ष 6 महिनाभित्र मेरो छोराको स्टुडेन्ट भिसा लाग्यो त्यही भएर अहिले मेरो माइला छोराले ठुलो आस्था गर्नुहुन्छ गर्छ मेरो छोरा पनि अहिले माइला छोरा पनि जापानका लागि धेरै ट्राई गरेँ उहाँले पनि पायो जापानमा हुनुहुन्छ अहिले राम्रो आस्था मन्दिरमा ओखलढुङ्गा खोटाङ भोजपुर संखुवा सभा दोलखा उदयपुर रामेछाप लगायत टाढा टाढाबाट समेत भक्तजनहरू आउने गरेका छन्। नेपालका सबै जिल्लाका र पर्यटकीय सिजनमा विदेशी पर्यटक समेत आउने गरेका छन्। दर्शनार्थीले मन्दिरमा भाकल पूरा भएपछि चढाउने सुन चाँदीलाई संकलन गरी पुजारी तथा व्यवस्थापन समितिले सुनको मुकुट जन्तर तिलहरी नाग हारी लगायतका गहना बनाएका छन्। मेलाका बेला गहना लगाउन विशेष विधि रहेको छ। गहनाले सजिएको डोलीलाई बोकेर भजन धामी झाँक्रीको नृत्य र सयौं दर्शनार्थीको जय जयकार सहित गहना घरबाट मन्दिरसम्म पुर्याएर विधिपूर्वक पुजारीले देवीको सम्पत्तिका रूपमा देवीलाई लगाउने गरिन्छ। हिमाली पर्यटनमा विश्वमा ख्याति कमाएको पर्यटकीय जिल्ला सोलुखुम्बुमा धार्मिक पर्यटकका रूपमा आन्तरिक पर्यटक बढ्दै गएका छन्। सदरमुकाम सल्लेरीबाट करिब 7 किलोमिटर टाढा रहेको सोलु दुधकुण्ड नगरपालिका तीन तामाखानीमा रहेको प्रसिद्ध ज्वालामाई देवीको मन्दिरमा दर्शन गर्न आउनेको संख्या कोरोना महामारीपछि ह्वात्तै बढेको हो। अब तपाईँ पनि जाने होइन त ज्वालामाई देवीको मन्दिर ढिला नगर्नुहोस् है।